अनधिकृत संरचना हटाउने अभियान चलाएका काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहका के छन् चुनौती? कान्तिपुर समाचारमा आज आफ्नै कार्यशैली र दलहरूको कारणले राष्ट्रपति पटक पटक विवादमा परिरहँदा नागरिकता विधेयकमाथि स्वार्थ अनुकूलका व्याख्या। साथमा आज हामीसँग हुनेछ अघिल्लो निर्वाचनका समानुपातिक उम्मेद्वारलाई कांग्रेसको लगाम सम्बन्धी सामग्री। अन्तर्राष्ट्रियमा पाकिस्तानमा बाढीको भवण्डर, 9 राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने आफ्ना खेलाडीलाई बागमती प्रदेशले मासिक 6000 भत्ता दिने लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। आगामी सत्ता साझेदारीबारे गठबन्धन दलले विदेशी भूमिमा छलफल गरेको एमालेको आरोप। केन्द्रीय कमिटीमा चुनावी रणनीतिको चर्चा, योग्यले टिकट पाउनेमा भने आशंका। होटेल व्यवसायमा निजी क्षेत्र उत्साही। 1 वर्षमै 5 तारे होटलमा 14 अर्ब लगानी, गुणस्तरीय पर्यटक तान्न थप 7 अर्बको प्रतिबद्धता। स्थानीय निर्वाचनका 1 लाखभन्दा बढी उम्मेद्वारले अझै बुझाएनन् खर्च विवरण। कारबाहीमा आयोगकै आलटालले अनियमितताको ढाकछो। पाकिस्तानमा लगातारको वर्षा र बाढीले 2 महिनामा 900 को मृत्यु, 3 करोड 33 लाख मानिस प्रभावित। सिन्ध प्रान्तमा 8 गुणा बढी वर्षा। र दोस्रो टी20 खेलमा नेपाल घरेलु टोली केन्यासँग 18 रनले पराजित। कमजोर ब्याटिङ नै हारको कारण 5 खेलको सिरिजमा 1-1 को बराबरी। मङ्सिर 4 मा हुने निर्वाचनको रणनीति तयार गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु भएको छ। एमालेले आगामी निर्वाचन पछिको सत्ता साझेदारीबारे विदेशी भूमिमा छलफल भइसकेको दाबी पनि गरेको छ। ललितपुर स्थित पार्टी कार्यालयमा आज बसेको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष केपी शर्मा ओलीले विदेशी भूमिमा विदेशी प्रतिनिधिकै रोहबरमा सत्ता साझेदारीको छलफल भइसकेको जिकिर गरेका हुन्। गठबन्धनका एकजना नेताबाट त्यस्तो छलफल भएको दाबी गरे पनि उनले कहाँ र कसले गरेको भन्ने चाहिँ खुलाएका छैनन्। तर ओलीको दाबी साउनमा भएको पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणतर्फ लक्षित जस्तो देखिन्छ। नेपालको राष्ट्रिय स्वाभिमानलाई तेजोबद्ध गर्ने र बाह्य शक्तिलाई आन्तरिक मामिलामा हस्तक्षेप गर्न सहज तुल्याउने यस्ता विषय अत्यन्त गम्भीर भएको प्रतिवेदनमा उल्लेख छ। ओलीले सरकार गठन हुनुभन्दा अगाडि नै गठबन्धनका नेताहरूले बाह्य शक्तिहरू कम्फर्टेबल हुने वचनबद्धता व्यक्त गर्दै सरकार गठनका लागि सहयोग समेत मागेको जिकिर गरेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग गरेको ऊर्जा विकास दीर्घकालीन अवधारणाको सहमति पनि प्रक्रियागत हिसाबले त्रुटिपूर्ण रहेको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारीमा जुटेको छ। सत्तारूढ 5 दलले तालमेल गरेपछि अप्ठ्यारोमा परेको एमालेलाई एक्लै मैदानमा उत्रिएर चुनाव जित्न भने सजिलो छैन। त्यसो त पार्टीभित्र मापदण्ड अनुसार नै योग्य नेता कार्यकर्तालाई टिकट दिन्छ कि नेतृत्वको निर्देशन हाबी हुन्छ, एमालेभित्र धेरैको चासो छ। 1 वर्ष अघि सरकारबाट हटेपछि सत्ता गठबन्धन विरुद्ध निरन्तर आक्रमक बन्दै आएको एमालेको ध्यान अब चुनाव कसरी आफ्नो पक्षमा पार्ने भन्नेमा छ। उसको अहिलेको मुख्य चिन्ता गठबन्धन दल एकजुट हुँदा प्रत्यक्षमा कसरी जित्ने भन्ने हो। किनभने 2074 को निर्वाचनमा वाम तालमेल गरेर उसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 80 सिट जितेको थियो। तर आन्तरिक शक्ति सङ्घर्ष चुलिँदा न सरकार रह्यो न पार्टी नै एकजुट भयो। विपक्षमा पुगेपछि गत वैशाख 30 गतेको निर्वाचनमा अघिल्लोको भन्दा झन्डै 150 सिट गुमाएको एमालेलाई अब कसरी चुनावको सामना गर्ने भन्ने चुनौती छ। हाम्रो प्राथमिकता गठबन्धन होइन। हाम्रो प्राथमिकता आफ्नो सिद्धान्त, विचार, नीतिको आधारमा, आफ्नो सामर्थ्यको आधारमा प्रतिस्पर्धा गर्ने, जनताको विश्वास जित्ने, बहुमतसहित सरकार बनाउने। अप्ठ्यारो बीच चुनावी मैदानमा होमिने तयारी गरेको एमालेलाई आफ्नै दलभित्र उम्मेद्वार मिलाउनु पर्ने अर्को चुनौती छ। मापदण्ड एकातिर टिकट अर्कैतिर हुँदा स्थानीय तहमा धेरै अन्तर्घात भएको ठहर नेतृत्वले गरेको थियो। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार छनौट गर्दा पनि त्यही गल्ती दोहोरिने आशंका नेताहरूभित्रै छ। विगतका कतिपय कसैका कमी कमजोरी होला, कसैका भनौँ न स्थानीय चुनावमा कसैले गल्ती गरे होला, तर हामीले त्यसलाई बिर्सेर अबको चुनावमा एक ढिक्कताका साथ पुरै टिम एकजुटका साथ यदि लाग्यो, पुराना गल्ती कमी कमजोरीहरूले सच्याउँदै नयाँ तरिकाले नयाँ सिरामा अगाडि गयो भने यो गठबन्धनले केही पनि गर्न सक्दैन।
किनकि हामी देखिरहेको गठबन्धनभित्र माथि गठबन्धन गरे पनि तल उनीहरूको मिल्या छैन। सम्बन्धित निर्वाचन क्षेत्रमा जसले दाबी गरेका छन् तीमध्ये सबैभन्दा उमेरका हिसाबले प्रतिबद्धताका हिसाबले सङ्गठनमा लागेका हिसाबले जो बढी सिनियर हो, जो बढी राजनीतिक छ, जो बढी नैतिकताको कसीमा आफूलाई खरो उतार्छ। पार्टी विभाजन भएको घाटा पनि एमाले यो चुनावमा भोग्नुपर्ने देखिन्छ। त्यसैले बारम्बार टिकट पाएका भन्दा पार्टीको सिद्धान्त र विजय सुनिश्चित गराउन सक्ने नयाँ पुस्तालाई अघि बढाउनुपर्ने आवाज एमालेमा उठेको छ। गठबन्धन सरकारबाट भएको देशको बन्दी विकासका अवरोधहरू राष्ट्रियताका कुराहरू यसका लागि चाहिँ नेकपा एमाले जित्नुपर्छ भन्ने धारणा छ। जनताले चाहेको व्यक्तिलाई पार्टीले उम्मेदवार बनाउनुपर्छ। नेताले चाहेको मान्छे, नेताले रोजेको मान्छे मात्रै उम्मेदवार भयो भने कहिलेकाहीँ जनताले नरोज्न सक्छन्। त्यसो भएको कारणले जनताले रोज्ने व्यक्तिहरू पार्टीले उम्मेदवार बनाउनुपर्छ। सत्ता गठबन्धन बलियो हुँदा हुने घाटा र पार्टीभित्रै नेतृत्वको दबदबाले एमालेमा धेरै नेता कार्यकर्तालाई मङ्सिर 4 को चुनाव कसरी जित्ने भन्ने चिन्ता छ। त्यसैले नेतृत्वले कस्ता उम्मेदवारलाई चुनावी मैदानमा उतार्छ त्यसले एमालेमा ठुलै अर्थ राख्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ। नेपाली कांग्रेसले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन लक्षित चुनावी अभियान सुरु गरेको छ। आजदेखि केन्द्रीय सदस्यलाई जिल्ला खटाएको हो। कांग्रेसले उम्मेदवार सिफारिस गर्न तल्ला तहलाई निर्देशन दिएको छ। महामन्त्री गगन थापाले केन्द्रीय कार्य समितिको निर्णय बमोजिम एक साताभित्र उम्मेदवारको नाम सिफारिस गर्न निर्देशन दिएका हुन्। थापाले प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई निर्देशन दिएका छन्। यसअनुसार प्रदेश सभा सदस्यतर्फ केन्द्रीय महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिको संयुक्त बैठक राखेर प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारको नाम सिफारिस गर्नुपर्नेछ। कांग्रेसको विधान बमोजिम प्रत्यक्षतर्फ सहमति नभए बहुमतको प्रक्रियाबाट बढीमा 3 जना र समानुपातिक तर्फ बढीमा 2 जनाको नाम सिफारिस गर्न निर्देशन दिइएको छ। क्षेत्रीय समितिहरूले संयुक्त बैठक गरी भदौ 16 गतेसम्म निर्णय गरिसक्ने र 20 गतेभित्र केन्द्रमा पठाइसक्न भनेको छ। सत्ता गठबन्धनको कार्यदल प्रदेश सभाको सिट बाँडफाँडमा प्रवेश गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा प्रदेश सभातर्फका 330 सिट बाँडफाँड गर्ने विषयमा छलफल भएको हो। बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा कुनै एकमा दलहरूको प्रतिनिधित्व हुने गरी उम्मेदवारी दिने बारे छलफल भएको हो। कांग्रेसले 2074 को प्रतिनिधि सभा र समानुपातिक तर्फको तथा 2079 को स्थानीय तहको मत परिणामलाई आधार मानेर सिट बाँडफाँड गर्नुपर्ने प्रस्ताव गरेको छ। नेतृत्वले कार्यदललाई सुम्पेको जिम्मेवारी अनुसार हिजो हामीले सङ्घको बारेमा एउटा छलफल चलायौँ र आज हामी प्रदेशमा प्रवेश गरेका छौँ। र तपाईहरूलाई समग्रमा भन्नुपर्दाखेरि हामी जिम्मेवारीको वहन गर्ने नजिक पुगेका छौँ। बैठक आइतबार पनि बस्नेछ। निर्वाचन आयोगले समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलका लागि आजदेखि दल दर्ताको निवेदन लिन सुरु गरेको छ। आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा समानुपातिक तर्फ भाग लिन चाहने राजनीतिक दललाई आज 10 भदौदेखि 12 गतेसम्म 3 दिन समय दिएर निवेदन दर्ता सुरु गरेको हो। पहिलो दिन प्रतिनिधि सभाको समानुपातिक तर्फ भाग लिन 29 दलले निवेदन दिएका छन्। त्यसैगरी प्रदेश सभा निर्वाचनमा भाग लिन प्रदेश 1 मा 25, मध्य प्रदेशमा 27 र बागमतीमा 26 दलले दर्ताका लागि निवेदन दिएका छन्। गण्डकीमा 25, लुम्बिनीमा 26, कर्णालीमा 22 र सुदूरपश्चिममा 23 वटा राजनीतिक दलले निवेदन दिएका छन्। 3 दिनमा अस्ति जे जति भएको थिए तिनीहरूकै त्योभन्दा अस्ति जुन आयोगले दर्ता गरेर रिजल्ट निकाल्यो अथवा दर्ताको त्योभन्दा फरकले पाउँदैनन्। तिनीहरूभित्र रहेर फेरि नहुन पनि सक्छन्। त्यो भएको अस्ति दिएकोले फेरि आवेदन नदिन पनि सक्छन्। राजनीतिक दलले निवेदन दिँदा सम्बन्धित दलको केन्द्रीय समितिले निर्णय गरेको हुनुपर्ने र संयुक्त निर्वाचन चिन्ह लिएर जाने दलले पनि सबै दलको केन्द्रीय समितिले संयुक्त वा अलग अलग निर्णय गरी संयुक्त रूपमा हस्ताक्षर गरिदिनुपर्ने व्यवस्था छ। आयोगमा यसअघि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिन 87 राजनीतिक दल दर्ता भइसकेका छन्।
आम निर्वाचन नजिकै गर्दा समेत स्थानीय तहका 1,45,000 मध्ये अधिकांश उम्मेद्वारले निर्वाचन खर्चको विवरण बुझाएका छैनन्। खर्च विवरण नबुझाएका र बुझाउन नचाहनेमाथि निर्वाचन आयोगले कारबाही समेत गर्न सकेको छैन। 1 लाख भन्दा धेरै उम्मेद्वारले कानुन उल्लङ्घन गर्दा समेत कारबाही नगरिनुले आयोगको भूमिकामाथि नै प्रश्न उठेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुखमा विजय प्रशान्त विष्टले निर्वाचन आयोगको समय सीमाभित्र चुनावी खर्चको विवरण बुझाएनन्। तोकिएको 35 दिनभित्र मात्रै विवरण बुझाएका उनलाई सामान्य स्पष्टीकरण सोधेर छाडियो। देशको नीति नियम र कानुन पालना गराउने जिम्मेवारी वहन गर्ने अठोटका साथ प्रमुख पदका लागि निर्वाचन लडेका एमालेका पशुपति दयाल मिश्र र राप्रपाका नन्दलाल वैश्यले त खर्चको विवरण नै बुझाएनन्। हामीहरूले समयमा यसलाई बुझाउनुहोस् भनेर भनिसकेको अवस्था छ। यदि बुझाउनु भएन भने त्यसको कानुन बमोजिम यहाँहरूलाई जरिमाना गर्ने मलाई लाग्छ अथवा स्पष्टीकरण सोध्ने भन्ने व्यवस्था छ। त्यसकारण अझै पनि स्पष्टीकरण भित्रै रहेर उहाँहरूले समयमा बुझाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। बाँकेका 8 स्थानीय तहका 2200 उम्मेदवारमध्ये 500 जनाले मात्रै खर्च विवरण बुझाएका छन्। तीमध्ये कतिपयले ढिला गरेर बुझाए। देशभरका 753 स्थानीय तहका उम्मेदवारमध्ये अधिकांशले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नजिकी सक्दा समेत खर्च विवरण लुकाइरहेका छन्। उम्मेदवारमा नैतिक जिम्मेवारीको अभाव देखिएको र निर्वाचन आयोग नीति कार्यान्वयनमा निकै फितलो देखिँदा अटेरी बढेको प्रशासकहरूको ठम्बाइ छ। जनप्रतिनिधि हुनको लागि जुन प्रतिस्पर्धा गरेको व्यक्तिहरूले त्यो चाहिँ कानुनको पालना गर्नुपर्ने अत्यन्त जरुरी देखिन्छ र यदि चाहिँ कानुनको पालना गरिएन भने निर्वाचन आयोगले यसमा चाहिँ कडा चाहिँ एक्सन चाहिँ लिनुपर्ने अवस्था देखिन्छ। जस्तै निर्वाचनमा भाग लिनको लागि अथवा त्यसमा रोक्न सक्ने अथवा अरू कानुनी प्रावधान जे छ त्यो अनुसार चाहिँ गर्नुपर्ने अवस्था चाहिँ कानुन कार्यान्वयनको लागि गर्न जरुरी छ। जिल्ला निर्वाचन कार्यालयले खर्च विवरण नबुझाउनेहरूको नाम सार्वजनिक गर्दा समेत उम्मेदवारले लज्जाबोध गरेका छैनन्। यसले आयोगको नियम फितलो देखिएको छ। यसमा चाहिँ अब आयोगले चाहिँ केही निर्णय गर्नुपर्छ। जस्तै अब चित्तबुद्ध जवाफ भयो भने आयोगले एक खालको निर्णय गर्ला। चित्तबुद्ध जवाफ भएन भने आयोगले थप कारबाहीको प्रक्रिया अगाडि सार्न सक्छ। निर्वाचन आयोगले उम्मेदवारलाई कडाइका साथ नीति नियमभित्र रहन बाध्य तुल्याउन नसक्दा जे गरे पनि हुन्छ भन्ने भावना उम्मेदवारमा विकसित भएको देखिन्छ। यसैले आयोग यसतर्फ कठोर ढङ्गले प्रस्तुत हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि काठमाडौँबाट अञ्जना लामिछानेका साथ सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। निर्वाचन कानुन पालनामा दलहरूले किन अटेरी गरेका होलान्? जनताको आवाज। निर्वाचन आयोगले कानुन कार्यान्वयनमा कडाई नगरेकाले आयोग नै राजनीतिक नियुक्तिको थलो बनेको छ। कानुनको प्रभावकारी कार्यान्वयनको अभावका कारण दलहरू चाहिँ आफू कानुनभन्दा माथि छौं, नमान्दा पनि केही फरक पर्दैन भन्ने उद्देश्यले खर्च विवरण बुझाउनु भनेको उहाँहरूको राजनीतिक धर्म पनि हो। राजनीति गर्ने व्यक्तिहरूमा राजनीतिक संस्कार पनि कम देखियो। श्रद्धा नै छैन। देश कसको लागि हो, जनता कसको लागि हो, लोकतन्त्र कसको लागि ल्याइएको। प्रशासन यहाँ निष्क्रिय भएपछि त कानुनैलाई यिनीहरूले मजाक बनाएको छ। उहाँहरूको सोच एउटै हुन्छ कि एकचोटि जित्छु, जितेपछि आफ्नो सत्तामा बस्छु। उजुरी बिना उसले चाहिँ आचार संहिता पालना भए नभएको चाहिँ हेर्दैन। त्यसले गर्दाखेरि नै दलहरूले चाहिँ अटेरी गर्छन्। उनीहरूले कारबाही गर्ने निकाय नै छैन। राजनीतिक दल कर्मचारी सबैको मिलोमतो हुन्छ। निर्वाचन आयोगका कर्मचारीहरू नै कुनै न कुनै पार्टीमा आस्था राखेका हुन्छन्। निर्वाचन आयोगले चाहिँ दलहरूलाई चाहिँ एकिन रूपमा गरेको खर्चहरूलाई एक्सन दिन नसक्नु। पार्टीको स्वार्थको लागि काम गर्ने हुन्, जनताको लागि अहिले गरिरहेको सानालाई एन ठुलालाई चेन भन्ने हुनु निर्वाचन आयोग भन्दा नेताहरू अलि आफूलाई शक्तिशाली ठान्छन्। जसरी पनि जितेर मन्त्री खानु छ र उनीहरूले नियम कानुनहरू किन चाहिँ अब मिचेर नै जानु छ। आयोगले चाहिँ थोरै खर्चमा चाहिँ निर्वाचन गर्नु भनेर चाहिँ अब आदेश दिइरहेको हुन्छ, तर दलहरूले चाहिँ धेरै खर्च लगाएर चाहिँ अब निर्वाचनहरू गरिरहेको अवस्थाहरू छ। जनता किनेर चुनाव जित्नु छ, त्यस कारणले गर्दाखेरि चुनाव लाउनु छ, मन्त्री हुनु छ, कहाँ मान्छन् त? कानुन बनाउने पनि उनीहरूलाई कानुन लाउने चाहिँ को होला?
राष्ट्रपति विद्यादेवी भण्डारीको केही समयताको सक्रियतालाई लिएर सत्तापक्ष र विपक्षी दल विभाजित भएका छन्। सत्तापक्षले नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा राष्ट्रपतिले संविधानलाई नै चुनौती दिएको बताइरहँदा प्रमुख प्रतिपक्षी एमाले भने राष्ट्रपतिको बचाउमा उत्रिएको छ। दलहरूले राष्ट्रपतिको भूमिकालाई आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्दा राष्ट्रपति जस्तो मर्यादित संस्था विवादमा तानिएको छ। संघीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि पेश भएको नागरिकता ऐन संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले गत साउन 29 गते सन्देशसहित फिर्ता गरिदिन्। राष्ट्रपतिको यो कदमको समर्थन र विरोधमा अहिले पनि टीका टिप्पणी भइरहेका छन्। 9 विषयमा ध्यानाकर्षण गराउँदै राष्ट्रपतिले संसदमा फिर्ता गरेको विधेयक प्रतिनिधि सभाबाट भदौ 2 गते हुबहु पारित भएर राष्ट्रिय सभामा पुगिसकेको छ। यो विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित भए पुनः प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ। यही बीचमा राष्ट्रपति भण्डारीले संविधानका जानकारहरू बोलाएर नागरिकता विधेयक हुबहु आए के गर्ने भनेर छलफल गरिन्। राष्ट्रपतिको यो भूमिकालाई सत्तापक्षले संवैधानिक सीमालाई नै चुनौती दिएको रूपमा लिएको छ। गैर अर्थ विधेयक एकपटकलाई उहाँले फिर्ता गर्न सक्ने हो संसदमा, फेरि संसदले त्यसलाई पास गरेर उहाँका पठाइसकेपछि उहाँले त्यसलाई मैले स्वीकृत गर्दिनँ भनेर भन्नै पाउनुहुन्न। यदि उहाँ त्यसो गर्न थाल्नुभयो भने त यो संविधानको कुनै अर्थ रहेन। कुनै पनि चाहिँ नि ठाउँबाट सिफारिस नभइकन एक्लै मनगणन्ती रूपमा आफ्नै स्वरले काम गर्न सक्नुहुन्न। भेटघाट गर्ने, सामान्य भेटघाट गर्ने, गफ गर्न त पाइयो। यता विपक्षी एमाले भने राष्ट्रपतिको भूमिका संविधान अनुकूल नै भएको दावी गर्दै आएको छ। उसले प्रतिनिधि सभाको स्वेच्छाचारितामा राष्ट्रिय सभा र राष्ट्रपतिले अंकुश लगाउन सक्ने भनिरहेको छ। को सीमा के हो संविधानले नै तोकेको छ र संविधानको सीमाभन्दा राष्ट्रपति चाहिँ बाहिर जानु भएको छैन। उहाँले राष्ट्रपतिलाई बाहिर धकेल्न खोज्दै हुनुहुन्छ। यो काम नगरियोस्, खबरदार त्यो काम गर्न तपाईहरुले पाउनुहुन्न। सत्ताको कुर्सीमा बसेर गठबन्धन बनाएर संविधानले नचिनेको गठबन्धनले यस्ता खालका प्रतिक्रिया र बाटाबाटे प्रतिक्रिया दिने कामहरू यो कुरा ठिक होइन। यो कुरालाई मान्ने कुरा हुँदैन र यो कुरालाई मान्ने अर्थ पनि राख्दैन, यसलाई मान्न पनि मानिँदैन। राष्ट्रपतिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा समेत संसदले कारबाही पूरा नगर्दै चासो राखेपछि सत्ता गठबन्धनका नेता थप सशंकित छन्। सत्ताधारी दलहरू नागरिकता विधेयक फिर्ता पठाउँदा राष्ट्रपतिले उठाएका विषयमा संसदमा छलफल गर्नुपर्ने आवश्यकता नरहेको भनिरहँदा विपक्षी एमाले भने राष्ट्रपतिले उठाएका विषय गम्भीर रहेको जिकिर गरेको छ। दलहरूका आफू अनुकूलका व्याख्याले राष्ट्रपति जस्तो मर्यादित संस्था विवादमा तानिएको छ। दलहरूले आफ्नो स्वार्थ अनुकूल व्याख्या गरे पनि आफ्नो तटस्थ भूमिकामाथि आँच आउन नदिने मुख्य जिम्मेवारी भने राष्ट्रपतिकै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह वर्षौंदेखिका बेइज्जती हटाउन आक्रामक शैलीमा मैदानमै उत्रिएका छन्। शाहले स्वतन्त्र रूपमा चुनाव जितेकाले दलीय प्रभावमा नपरी कार्य सम्पादन गर्ने क्षमता रहेको टिप्पणी समेत भइरहेको छ। तर उनले बेइज्जती हटाउन धेरै चुनौतीको सामना भने गर्नुपर्ने देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह केही दिन यता अनधिकृत रूपमा बनाइएका संरचना भत्काउने तथा प्रयोजन विपरीत प्रयोग भइरहेका स्थान खाली गराउने अभियानमा छन्। उनी 1 महिने सूचना दिँदा पनि त्यस्ता संरचना हटाउन अटेरी गर्नेमाथि आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। केही दिनदेखि आफै मैदानमा उत्रिएर अवैध संरचना भत्काउने गर्दै आएका छन्। उनको निर्देशनमा महानगरको टोली शुक्रबार राहदानी विभाग पुगेको थियो। गत वर्षदेखि राहदानी विभाग बसेको यो भवनमा बेसमेन्ट पार्किङमा होल्डिङ सेन्टर राखिएको थियो भने सेवाग्राही सडकमै पार्किङ गर्न बाध्य थिए। महानगरको टोलीले बेसमेन्टमा पार्किङकै व्यवस्था गर्न निर्देशन दियो। यहाँ आउने आफ्नो चाहिँ त्यो पासपोर्ट लिन आउने जुन विद्यार्थी साथीहरू छन् उनले भित्रै राखिदिनु भनेको हुन्छ हुन्छ भन्छ, गर्दैन। यसले गर्दाखेरि अस्ति हाम्रो मेयर साहब र म आएर पनि भनेर गएको, अनि उहाँले हामी व्यवस्था गर्छौँ भनेको थियो, गरेको छैन। अनि आज गर्ने पनि निर्णय भएको। भित्र ठाउँ त यति बनाए यिनीहरूले, तर वेटिङमा मान्छेहरू घाम पानी तापेर पासपोर्ट बनाउन आउँछ, भित्र छिर्न दिँदैन यिनीहरूले। त गभर्मेन्टको भन्दैमा त यिनीहरूले पब्लिकलाई यस्तो हेला गर्न त मिल्दैन होला। कुनै पनि नगर सभ्य र सुशासित हुन नागरिकले नियम कानुन मान्नुपर्छ। व्यवस्थित सहर निर्माणको जिम्मा सरकारको मात्र नभएर जनताको पनि हुन्छ। लामो समयदेखि काठमाडौँमा बनेका अवैध संरचना, नियम विपरीत बनेका भवनको कसैले अनुगमनसम्म गरेको थिएन।
तर अहिले नगर प्रमुख शाहले चुनौती मोलेरै काम अघि बढाएका छन्। नियम कानुन मिच्ने ती प्रभावशाली, चाहे ती सामाजिक व्यक्तित्व हुन् चाहे व्यवसायीहरू हुन्, उनीहरूको कुनै न कुनै दलसँग सम्बद्ध भएको हुनाले यस्ता मेयरले अनियमिततालाई नियमित गर्नको लागि हस्तक्षेपकारी राम्रा काम गर्दा पनि दलको उच्च नेतृत्वबाट त्यो चाहिँ एउटा प्रेसर पर्ने हामीले जगजाहेर कुरा हो। काठमाडौँका प्रमुख शाहले सुरु गरेको अभियानको पक्ष र विपक्षमा स्वरहरू सुनिन थालेको छ। पूर्व शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि आफूलाई जस्तो दलीय दबाव बालेन्द्रलाई नभएको र इमान्दार प्रयास सफल हुने भन्दै शुभकामना दिएकी छन्। तर यसअघि महानगरका हरेक जसो काम र कार्यक्रममा प्रमुखसँगै उपप्रमुखको पनि सहभागिता देखिने गरेकोमा यसपटक उपप्रमुख सुनिता डङ्गोलको उपस्थिति देखिएको छैन। यसलाई केहीले भने दलीय प्रभावका रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रेका साथ सृजना बास्तोला, काठमाडौँ। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 को पढाइ सुरु भएको 30 वर्ष पुग्यो, तर सरकारले अहिलेसम्म पनि स्थायी शिक्षकको व्यवस्था गर्न सकेको छैन। शिक्षा मन्त्रालयले दरबन्दी व्यवस्थापन गरी खुला विज्ञापनलाई जोड दिन नसक्दा लामो समयदेखि पढाउँदै आएका शिक्षक रित्तो हातको अवस्थामा छन्। भक्तपुरको विद्यार्थी निकेतन माध्यमिक विद्यालयमा व्यवस्थापन र शिक्षा संकायमा कक्षा 11 र 12 को पढाइ सुरु भएको 13 वर्ष भयो। एउटा संकाय सञ्चालन गर्न न्यूनतम 6 शिक्षक चाहिन्छ। माध्यमिक द्वितीय श्रेणीका एक शिक्षकलाई 53,000 रुपियाँका हिसाबले एउटा विद्यालयलाई वर्षमा 40 लाख रुपियाँ आवश्यक पर्छ। तर पढाइ सुरु भएको यतिका वर्षसम्म पनि विद्यालयमा एकजना पनि स्थायी शिक्षक छैनन्। शिक्षा मन्त्रालयले एक शिक्षक बराबरको अनुदान रकम दिएर झारा ताड्दै आएको छ। सरकारले शिक्षकका लागि बजेट व्यवस्थापन नगर्दा 10औं लाख रुपियाँ घाटामा गए पनि इज्जतकै लागि पढाइ जारी राख्न बाध्य छ विद्यालय। 1-2 वर्ष अगाडिसम्म पनि हामीले निकै घाटामा चलायौँ र यो पालि चाहिँ ब्रेक इभेनसम्ममा आएको छ। हामी नो प्रफिट नो गेनमा पुगेका छौँ। त्यतिसम्म हो, चलाउन चाहिँ मुस्किल छ। तैपनि हामीले अरू अब टिचरलाई जति आवश्यक सुविधा र पारिश्रमिक दिनुपर्ने हो त्यो पनि दिन सक्ने अवस्थामा हामी छैनौँ। देशभरका 3522 सामुदायिक विद्यालयको अवस्था उस्तै छ। यी विद्यालयमा 13,900 भन्दा बढी शिक्षक कार्यरत रहे पनि स्थायी शिक्षक एकजना पनि छैनन्। सरकारले आर्थिक वर्ष 2071-72 मा उच्च माध्यमिक तहका लागि 2000 शिक्षक दरबन्दी व्यवस्था गर्ने निर्णय पनि गर्यो। तर खुल्ला विज्ञापन अझैसम्म गरेको छैन। त्यसको सट्टा सरकारले 2000 शिक्षक दरबन्दी बराबरको रकम र 4000 शिक्षक अनुदान बराबर गरी देशभरका विद्यालयलाई 6000 शिक्षक बराबरको अनुदान उपलब्ध गराइरहेको छ। त्यसो त सरकारले 2075 सालमा महाश्रम शर्माको संयोजकत्वमा गठित शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलले थप 7805 शिक्षकको दरबन्दी व्यवस्था गर्न सुझाव दिएको थियो। एउटै विद्यालयमा पढाउने कक्षा 10 सम्मका शिक्षकको तलब सुविधादेखि वृत्ति विकास हुने, तर कक्षा 11 र 12 मा पढाउने शिक्षकप्रति सरकारको व्यवस्थाकै कारण निराशा छाएको शिक्षकहरूको बुझाइ छ। अहिलेसम्म त्यो दरबन्दीमा त्यसलाई स्थायी नियुक्तिको लागि प्रक्रियामा नलैजाने यो शिक्षा मन्त्रालयको जुन काम छ, यसैको कारणले गर्दा आज हामी सबै शिक्षकहरू चाहिँ एउटा पीडित अवस्थामा रहिरहेका छौँ। शिक्षा मन्त्रालयले कक्षा 11 र 12 का लागि शिक्षक दरबन्दी व्यवस्थाका लागि प्रयास गर्दा समेत अर्थ मन्त्रालयको असहमतिका कारण सफल हुन सकेको छैन। सरकारले विज्ञापनका लागि लिखित रूपमा पठाए खुल्ला विज्ञापन गर्न तयार रहेको शिक्षक सेवा आयोगको भनाइ छ। साबिकको उच्च माध्यमिक तहमा त्यो शिक्षकहरूको दरबन्दी त्यो स्वीकृत भएर आउनु पर्यो। यहाँ आइसकेपछि अनि पदपूर्तिका प्रक्रियाहरू प्रारम्भ हुन्छ। त्यो पदको लागि चाहिने न्यूनतम शैक्षिक योग्यताहरू के हो, उसको योग्यता सक्षमताका मापदण्डहरू के हुन्छन्, त्यो चाहिँ शिक्षक सेवा आयोगले निर्धारण गर्छ। सामुदायिक विद्यालयमा पढाउने एक थरी शिक्षकले सरकारी सेवा सुविधा सबै पाउने, तर अर्का थरी रित्तो हात हुने अवस्थाले शिक्षकहरूमा निराशा छाएको छ। यस्ता विभेदकारी व्यवस्था हटाउन सरकार गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास
उत्पादनमूलक क्षेत्रमा प्रवेश गर्न हिचकिचाइरहेको नेपालको निजी क्षेत्रले हस्पिटालिटी अर्थात् आतिथ्य सरकारका क्षेत्रमा भने लगानी बढाउँदै लगेको छ। पर्यटन क्षेत्रलाई प्राथमिकता दिने सरकारी नीतिलाई सहयोग पुग्ने गरेर निजी क्षेत्रले होटेलमा लगानी बढाउँदै लगेको हो। पछिल्लो 1 वर्षमा मात्रै निजी क्षेत्रले ठुला तारे होटलमा झन्डै 14 अर्ब रुपियाँ लगानी गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै 7 अर्ब लगानीको प्रतिबद्धता जनाएको छ। अहिले एउटा सुपर डिलक्स 5 तारे र 17वटा 5 तारे होटल सञ्चालनमा छन्। 13वटा 5 तारे होटल निर्माणको अन्तिम चरणमा पुगेका छन्। यी होटल चालु आर्थिक वर्षमै सञ्चालनमा आउनेछन्। बढ्दो अर्थतन्त्र भएका 2 छिमेकी देशका पर्यटकहरूलाई आकर्षित गर्न नेपालमा तारे होटल थपिँदै गएका हुन्। 2007 सालबाट सुरु भएको नेपालको पर्यटन व्यवसाय निजी क्षेत्रको प्रयासले नै यहाँसम्म पुगेको हो। अहिले ठुला व्यापारिक घरानाले विदेशी होटलका चेन भित्राइरहेका छन्। दर्जनभन्दा बढी विदेशी ठुला होटलका चेन नेपालमा भित्रिसकेका छन्। उत्पादनमूलक क्षेत्रमा लगानी गर्न हच्किएको निजी क्षेत्र होटलमा भने निर्धक्क देखिएको छ। तीव्र आर्थिक विकास गरिरहेका 2 छिमेकी भारत र चीनबाट करोडौं पर्यटक भित्राउन सकिने सम्भावना लगानीकर्ताले देखेका छन्। वर्षको 20 करोड चिनियाहरू बाहिर घुम्न निस्किने, भारतीयहरू 10 करोड बाहिर निस्केपछि त्यसको केही अंश मात्रै हामीले नेपाल ल्याउन सक्यो भने पनि हाम्रो त होटल त कहिले पनि पुग्दैन। हाम्रो एउटै समस्या के भन्दाखेरि हामीसँग पूर्वाधारको कमी छ। अहिले देशमा साना ठुला गरी 500 भन्दा बढी तारे होटल सञ्चालनमा छन्। यी होटलले वार्षिक 50 लाख पर्यटकलाई सेवा दिन सक्छन्। अहिले पर्यटक आवागमन सन्तोषजनक नभए पनि व्यवसायीले पर्यटन क्षेत्रको भविष्य राम्रो देखेरै लगानी गरेका छन्। जति पनि नयाँ ब्रान्डहरू आउँछ नि त्यसले केही न केही चाहिने नेपालको पर्यटन क्षेत्रमा थप चाहिने आयाम थपेर थप प्रचार प्रसार गरेर त्यो सम्पूर्ण चाहिने एक्जिस्टिङको लागि पनि राम्रो हुन्छ र उहाँहरूलाई त डेफिनेटली राम्रो होला भनेरै लगाउने हो। सञ्चालनमा रहेका सबै होटलले पर्याप्त ग्राहक पाउन सकेका छैनन्, तर पनि पर्यटक बढ्नेमा लगानीकर्ता ढुक्क छन्। जब कन्फ्लिक्ट पछाडि चाहिँ इमिडिएटली कन्फ्लिक्टको 4-5 महिना पछाडि चाहिँ टुरिज्म चाहिँ लगभग बाउन्स ब्याक अथवा एउटा नर्मल स्टेजमा चाहिँ 4-5 महिना पछाडिबाट एउटा राम्रो प्रोग्रेस गरेको चाहिँ हामीले देख्यौँ। त्यसले पनि अलिकति हामी चाहिँ यो हस्पिटालिटी सेक्टरमा चाहिँ इन्भेस्ट गर्नलाई मोटिभेट भएको हौँ होइन। सरकारले अहिलेसम्म होटललाई 9 समूहमा बाँडेको छ। साधारण रिसोर्ट 1 तारे, 2 तारे, 3 तारे, 4 तारे, 5 तारे, 5 तारे डिलक्स, डिलक्स रिसोर्ट, लग्जरी रिसोर्ट र हेरिटेज गरी 9 भागमा बाँडेर नियमन हुने गरेको हो। हामीले जति स्टार रेटिङ गरेका छौँ ती चाहिँ स्टार रेटिङ गरेका होटलहरू गुणस्तरीय छन्, सुरक्षित छन्, व्यवस्थित छन् र पर्यटकहरूलाई उहाँहरूले चाहेको सेवा सुविधा दिन सक्षम छन् भन्ने हाम्रो बुझाइ छ। पर्यटन क्षेत्रसँगै होटल व्यवसाय फस्टाउने अपेक्षा व्यवसायले गरेका छन्, तर धेरैजसो होटल काठमाडौँ र ठुला सहरी क्षेत्रमा मात्र केन्द्रित छन्। सरकारले गाउँ गाउँमा पर्यटक पुर्याउने गरी पूर्वाधार निर्माण गर्ने हो भने स्तरीय होटलमा लगानी अझै बढ्ने र पर्यटकलाई थप सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिजुलीको बाह्य बजार विस्तारलाई सरकारले किन प्राथमिकता दिएको होला? ए, खपत कम भएर, बी, विदेशी मुद्रा भित्र्याउन र सी, बेच्नै पर्ने बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, खपत कम भएरमा 10%, बी, विदेशी मुद्रा भित्र्याउनमा 61% र सी, बेच्नै पर्ने बाध्यतामा 29%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, होटल व्यवसायमा निजी क्षेत्रको आकर्षण बढ्नुको कारण के होला? ए, पर्यटनमा सम्भावना, बी, लगानी सुरक्षित र सी, सेवा र सम्मान सँगसँगै। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। न्यून आय भएका नागरिकमा बीमाको पहुँच पुर्याउन सरकारले लघु बीमा कम्पनी स्थापनाका लागि आवेदन आह्वान गरेको छ। बीमा समितिले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै 7वटा लघु बीमा कम्पनी स्थापनाका लागि आवेदन आह्वान गरेको हो। हाल जीवन र निर्जीवन गरी 39वटा बीमा कम्पनी सञ्चालनमा छन्। संख्या धेरै हुँदा अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै बीमा समितिले बीमा कम्पनीहरूलाई मर्जर तथा एक्विजिसनका लागि दबाब दिँदै आएको छ। तर यही बेला बीमा समितिले लघु बीमा कम्पनीको इजाजत बाँड्न प्रक्रिया अघि बढाएको छ। बीमा कम्पनीले कुल बीमाको 5% बराबरको लघु बीमा गर्नुपर्ने प्रावधान छ, तर अहिले 2% मात्रै लघु बीमा
भएको छ। सञ्चालनमा रहेका बिमा कम्पनीबाट विपन्न तथा गरिब परिवार लाभान्वित हुन नसकेकाले साना खालका बिमा गर्न लघु बिमा कम्पनी स्थापना गर्न लागेको समितिले जनाएको छ। तल्लो तहमा जुन गाउँमा जुन छरिएर रहेका निम्न आय भएका वर्गहरूलाई उनीहरूको भएको सम्पत्तिको उनीहरूको जे सम्पत्ति छ, सानो भुसको घर होला, उनीहरूको आफ्नो करेसाबारी होला, उनीहरूको आफ्नो गाईबस्तु पालेको होला, कुखुरा पालेको होला, त्यस्ताहरूको नि बिमा गरेर उनीहरूलाई सुरक्षित बनाउनु, उनीहरूको भएको जोखिमलाई सुरक्षित गर्नको लागि हामीले यो लिएर आएको हो। लघु बिमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ हुनुपर्नेछ। जीवन बिमा वा निर्जीवन बिमा व्यवसाय मध्ये कुनै एक वा छुट्टा छुट्टै वा दुवै प्रस्ताव गर्न सक्नेछ। हरेक प्रदेशमा बढीमा एउटा लघु बिमा कम्पनी स्थापना हुने गरी आवेदन आह्वान गरिएको छ। 4 वटा निर्जीवन र 3 वटा जीवन लघु बिमा स्थापना गर्ने सरकारको तयारी छ। विज्ञ भने अहिले सञ्चालनमा रहेका बिमा कम्पनीले समेत यस्तो व्यवसाय गर्ने बाटो खुला रहेका बेला 7 वटा कम्पनी बजारले धान्न कठिन रहेको बताउँछन्। अत्याधुनिक सूचना प्रविधिको प्रयोग गरेर हुम्लाको एउटा विकट चाहिँ गाउँमा बस्ने मान्छेले कर्णाली अञ्चलमा उसको चाहिँ तपाईँको सुर्खेतमा चाहिँ उसको हेड अफिस इन्सुरेन्स कम्पनीको तपाईँको त्यसरी सोझै फन्ड ट्रान्सफर हुन सक्ने अवस्था भयो भने के हुन्छ, बिमा कम्पनीको चाहिँ प्रशासनिक खर्च चाहिँ कम हुन्छ। र प्रशासनिक खर्च कम हुनु भनेको के हो त भन्दा सस्टेनेबिलिटी हुनु हो। त्यसमा सूचना प्रविधिको प्रयोग कसरी गर्न सक्छन् र सरकारले कतिको व्यावसायिक वातावरण दिन सक्छ, यी सबै कुराले चाहिँ त्यो चाहिँ सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। सूचनामा आएको छ भन्नुभयो, यो चाहिँ एक किसिमको विचारणीय अवस्था हो। गत आर्थिक वर्षमा मात्रै बिमामा नियमित किस्ता तिर्न नसकेर 81,000 जनाले 12 अर्ब रुपियाँ योजना परिपक्व नहुँदै फिर्ता लगेका अर्थात् सरेन्डर गरेका छन्, जसले बिमाको बजार फस्टाउन नसकेको देखिन्छ। चुनावको मुखमा आएर बजारले धान्ने भन्दा बढी संख्यामा लाइसेन्स जारी गर्न खोज्नुलाई कतिपयले आशंकाका हिसाबले पनि हेरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दोस्रो टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल घरेलु टोली केनियासँग 18 रनले पराजित भएको छ। नेपालले कमजोर ब्याटिङका कारण दोस्रो खेल हारेको हो। यो नतिजापछि 5 खेलको सिरिज 1-1 को बराबरीमा आएको छ। जिमखाना क्लबको मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको केन्याले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 132 रनको सामान्य योगफल बनाएको थियो। सोमपाल कामीले उत्कृष्ट बोलिङ गर्दा पहिलो ओभरमा केन्याले कुनै रन जोड्न सकेन। 1.1 ओभरमा करण केसीको बलमा ओपनर एलेक्स ओबान्डा शून्यमा आउट भए। करणकै बलमा अर्का ओपनर कोलिन्स उपिया मात्रै 9 रनमा पेभिलियन फर्के। त्यसपछि आएका इरफान करिम र राकिब पटेलले 52 रनको साझेदारी गर्दै पारी सम्हालेका थिए। 10.6 ओभरमा पवन सराफले करिमलाई ज्ञानेन्द्र मल्लको हातबाट क्याच आउट गराउँदै डेडलक तोडेका थिए। 11.3 ओभरमा पटेलको विकेट कप्तान सन्दीप लामिछानेले लिएका थिए। केन्याका 7 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। बलिङतर्फ दिपेन्द्र सिंह ऐरी र कप्तान लामिछानेले समान 3-3 विकेट लिए भने करणले 2 तथा पवनले 1 विकेट लिए। जवाबी ब्याटिङमा उत्रेको नेपाल 19 ओभरको समाप्तिमा सबै विकेट गुमाएर 114 रनमा समेटियो। नेपालका कुनै पनि खेलाडीबीच गतिलो साझेदारी हुन सकेन। आरिफ शेखले बनाएको 25 रन नै टिमका लागि सर्वाधिक बन्यो। रोहित पौडेल र आदिल अन्सारीले समान 20-20 रन बनाउँदा पवन सराबले 19 रनको पारी खेले। बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। इमानुएल बुन्डी, लुकास ओलिभ तथा भ्राज पटेलले 2-2 विकेट लिए। पहिलो खेल नेपालले 5 विकेटले जितेको थियो। तेस्रो खेल आइतबार हुनेछ। बागमती प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जित्ने खेलाडीलाई मासिक 6,000 भत्ता दिने भएको छ। प्रदेश विकास खेलकुद परिषद बागमतीले आज एक कार्यक्रम गरी प्रदेशको तयारी तथा सहभागिता बारे जानकारी दिएको हो। बागमतीका फुटबल, क्रिकेट, भलिबल, एथलेटिक्स, बक्सिङ, कराते, ताइक्वान्डो, ब्याडमिन्टन तथा पौडी गरी 9 खेलमा स्वर्ण जित्ने खेलाडीले अर्को राष्ट्रिय खेलकुद प्रतियोगिता नभएसम्म लागू हुने गरी मासिक भत्ता प्राप्त गर्नेछन्। बागमती प्रदेशबाट सबै अर्थात् 36 वटै खेलमा 709 खेलाडी सहभागी हुनेछन्। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने प्रतियोगिताको तयारीका लागि 45 दिनको बन्द प्रशिक्षण राखिनेछ। साथै भदौ 20 गतेसम्म प्रदेश छनौट सक्ने
प्रदेश सदस्य सचिव सूर्यलाल भण्डारीले बताएका छन्। प्रतियोगिताको तयारी तथा खेलाडी छनौटका लागि करिब 9 करोड 44 लाख खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिता गण्डकी प्रदेशका विभिन्न जिल्लामा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।